यिनी हुन् सूर्य रम्तेल। यिनी जुम्ला जिल्ला चन्दननाथ चार डाँडाकोट गाउँमा बस्छन्। यिनी 35 वर्षका भए। दुई छोराहरू श्रीमती र यिनी गरेर यिनको चार जनाको परिवार छ। यिनले अहिले खलङ्गा बजारमा जुत्ता सिलाउने काम गर्दै आएका छन्। केयर नेपालबाट सहयोग पाएपछि यिनको यो व्यवसाय राम्ररी फस्टाएको छ। यिनलाई आर्थिक समस्याले गर्दा पहिला यो व्यवसाय चलाउन साह्रै अप्ठ्यारो पर्ने गरेको थियो। एलआइटी सहयोग पश्चात यिनीमा व्यवसायलाई अझै दीर्घकालीन रूपमा अगाडि बढाउन हिम्मत बढेको छ। पैसा नहुँदा पहिला नयाँ नयाँ मोडेलका जुत्ताहरू सिलाउन बेच्न सकिरहेका थिएनन्। समय अनुसार चलेको अथवा माग भए अनुसारको नयाँ नयाँ जुत्ता चप्पलहरू कसरी बनाउने केही पनि थाहा थिएन। पछि एलआइपी सहयोग पाएपछि र तालिममा सहभागी भएपछि यिनलाई अब त्यस्तो समस्या छैन। यिनले चलन चल्ती अनुसारका जुत्ता चप्पल बनाउन जानेका छन्, जसबाट यिनको आय स्रोत पनि बढेको छ। पहिला ग्राहकहरूसँग त्यति राम्ररी खुलेर बोल्न अप्ठ्यारो मान्ने लजाउने गर्थे यिनी। जब श्रीमतीसँग समूहमा भए गरेका कुराहरू साटासाट गर्न थाले, तब आफ्ना ग्राहक र अरूसँग कसरी बोल्नु पर्दो रहेछ भन्ने जानेका छन्। यिनले यो व्यवसायबाट दिनको 500 देखि 700 सम्म नियमित आमदानी गर्दै आएका छन्। श्रीमती पनि नियमित नागरिक सचेतना केन्द्रमा गएर धेरै कुरा सिकेकोमा यिनी धेरै खुसी भएका छन्। आफूले राम्ररी शिक्षा दीक्षा हासिल गर्न नसके पनि छोराहरूको भविष्यप्रति यिनी एकदमै चिन्तित छन्। छोरालाई विद्यालयमा पढ्न पठाउँदै आएका छन्। श्रीमती नागरिक सचेतना केन्द्रको 32 हप्ते कक्षामा बसेपछि अक्षर चिन्न सक्ने भएकी छिन्। यिनीहरूले घर आँगन सधैँ सफा सुग्घर राख्ने गरेका छन्। घरमा शौचालय बनाएका छन्। घरका सबै सदस्यहरूले शौचालयको प्रयोग गर्ने गरेका छन्। आफू र छोराहरूको नियमित सरसफाई गर्ने गरेका छन्। खलङ्गा बजारमा यिनी राम्रो जुत्ता सिलाउने भनेर चिनिएका छन्। टाढा टाढाबाट यिनको पसलमा जुत्ता सिलाउन आउनेको भिड नै लाग्ने गरेको छ। एउटा सानो सहयोगले आफ्नो जीवनमा आएको परिवर्तन देखेर यिनी एकदमै खुसी भएका छन्। केयर नेपाल र किडाक नेपालले यिनी जस्तै धेरैलाई तालिम र सिप दिएर सक्षम र दक्ष बनाउँदै आएको छ।